हामीले त्यो वर्षौँदेखि प्रजातन्त्रको लागि हामी लड्दै आयौँ र आज जुन हिसाबले संसद विघटन गरियो त्यो चाहिँ नि संवैधानिक छैन र संसदको पुनर्स्थापना गरेपछि मात्रै चुनावमा जाने कि नजाने कि के गर्ने कुरा आउँछ तर संसद नभइकन संसद नभइकन संविधान संविधानलाई मिचेर संविधानलाई भन्नु न संविधानलाई मिचेर जुन किसिमले संसद विघटन गरियो त्यो चाहिँ अवैधानिक छ त्यसैले पनि संसदको पुनर्स्थापना हुनुपर्छ र यो संविधानले सबै जात जाति सबै धर्मावलम्बीलाई समेटेको संविधान हो र यो संविधान हामीले नै बनाएको हो यो जनताले बनाएको संविधान हो यो धेरै वर्षपछि आएको संविधान र यो संविधान आएपछि मुलुकमा जात जातिको जुन लडाइँ थियो त्यो पनि समाप्त भएको थियो र सबै धर्मावलम्बीहरू पनि एक भएर बसेको अवस्था छ र त्यो संविधानलाई आज मिचेर जाँदाखेरि मुलुकमा धेरै ठुलो रक्तपात हुने सम्भावना पनि छ र मुलुकमा उथल पुथल र अस्थिरता हुने सम्भावना भएकोले पनि हामी कुनै हालतले पनि यो संविधान जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसको मर्म हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसको भावना हो यसको भनौँ न यसको आत्मा हो यो संविधानलाई हामी फ्याँक्न सक्दैनौँ यो संविधानलाई जे कुरा यो संविधानमा म भन्दिनँ धेरै त्रुटिहरू होलान् तर जे कुरालाई पनि जुन त्रुटिलाई पनि करेक्सन गर्नलाई यही संविधानलाई टेकेर त्यो त्रुटिहरूलाई करेक्सन गर्न सकिन्छ यसमा थप गढ पनि गर्न सकिन्छ तर हामीहरूको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यो संविधानको भावना हो त्यसलाई चाहिँ नि बुल्चिन मिल्दैन यो जनताले ल्याएको संविधान हो यो संविधानै हामीले पुनर्स्थापना गर्छौँ यसलाई जीवित राख्छौँ र मुलुकलाई रक्तपातबाट नेपाली जनतालाई बचाउने हाम्रो प्रयास हुनेछ र हामी आन्दोलनमा जान्छौँ जबसम्म यो पुनर्स्थापना हुँदैन म धेरै लामो केही बोल्न चाहन्न आज म साँच्चै भनौँ भनेदेखि पत्रकारहरूसित पनि धेरै म भेटघाट गरी नगरेको अवस्था छ किनभनेदेखि अब कोभिडको कारणले पनि तर मलाई लाग्यो कि आज मैले जानैपर्छ मैले आफ्नो कुरा पनि बोल्नुपर्छ र हेर्नुहोस् कतिपय कुरा के हुन्छ भनेदेखि अब सर्वोच्चको के हुन्छ भनेर हामी पर्खिराखेका छौँ सर्वोच्चले के भन्छ सर्वोच्च भनेको एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो त्यो इन्डिपेन्डेन्ट ठाउँमा कसैको पनि प्रभावले सर्वोच्चले निर्णय गर्यो भने त्यो हाम्रो मान्यता हुँदैन किनभनेदेखि हामी राजनीतिक निर्णय पनि हामी गर्छौँ राजनीतिक निर्णय गिरिजा बाबुले भन्नुभएको थियो पार्लियामेन्टको पुनर्स्थापना गर्दा त्यो बेला पनि सर्वोच्चले अर्कै हुँदैन पुनर्स्थापना भन्दा पनि गिरिजा बाबुले के भन्नुभयो भने यो राजनीतिक निर्णय हो संविधान हामी संसद हामी पुनर्स्थापना गरी छाड्छौँ त्यसैले अहिले पनि यो राजनीतिक निर्णय हामी राजनीति गर्ने व्यक्तिले राजनीतिक निर्णयलाई चाहिँ अवहेलना गर्न मिल्दैन यो राजनीतिक निर्णय गरिकन संविधानको पुनर्स्थापना गराउनको लागि सबै दलहरू एक ठाउँमा उभिनुपर्छ सबै दलहरू एक भइकन अगाडि बढ्नुपर्छ चुनाव गराउने नगराउने त्यो पछिको कुरा हो चुनाव पनि हामी पुनर्स्थापना होस् यो संसद फेरि यो संविधान फेरि जीवित होस् त्यसपछि हामी फेरि चुनावमा जान सक्छौँ चुनावसित डराएको होइन चुनावसित डराएर भागेको होइन तर मुलुकलाई रक्तपातबाट बचाउन खोजेको हो नेपाली जनतालाई बचाउन खोजेको हो विकास निर्माण गर्नु त कहाँ छ कम्युनिस्टहरूको झगडाले आज यो परिस्थिति सारा नेपाली जनताले भोग्नु परेको छ उहाँहरू मुख मिठो मिठो कुरा गर्नुहुन्छ राम्रो राम्रो भाषण गर्नुहुन्छ र उहाँहरू गलत काम गर्नुहुन्छ भाषण हेर्नुहोस् एउटा कुरा म भन्छु हिटलरले पनि भाषणले नै जितेको थियो चुनाव हिटलरले यति राम्रो भाषण गर्थे मैले फिल्म हेरेको छु कसरी महिलाहरू रोएका छन् भाषण सुनेर मान्छेहरू पागल भएका छन् उसको भाषण सुनेर उसको बोली सुनेर उसको विचार सुनेर तर जब उनी जितेर आए चुनाव उनले विश्वयुद्ध गरे उनले लाखौँ लाख जुइसहरूलाई ग्यास च्याम्बरभित्र खन्काएर मारे लाखौँ लाख मान्छेहरू मरे लाखौँ लाखहरू विस्थापित भए तहस नहस भयो विश्व नै त्यसैले हामीले बोली हेर्ने होइन हामीले कसैको पनि भाषण सुन्ने होइन उसको काम हेर्ने हो उसले काम गरेको छ कि छैन
उसले भनेका जिम्मेवारी पूरा गरेको छ कि छैन त्यो हेर्नुपर्छ नेपाली जनताले नेपाली दलहरूले नेपाली जसले जसले नेपालको भनौँ न भविष्य राम्रो हेर्न चाहन्छ जसले नेपालमा विकास भएको हेर्न चाहन्छ अस्तित्व समाप्त भएको हेर्न चाहन्छ उसले चाहिँ नि उसले चाहिँ नि मानिसको कान हेर्नुपर्छ भाषण सुनेर हुँदैन भाषण राम्रो गर्ने धेरै मान्छे हुन्छन् त्यसले गर्दाखेरि यो बोलीको पछि नलागोस् मेरो यति भनाइ हो र मुलुकलाई बचाउँ हामी सबै मिलिकन बसौँ हाम्रो पार्टीमा पनि त्रुटिहरू होला हाम्रो पार्टीले पनि गलत कामहरू गरेका होला त्यो सबै कुरा हामीले संशोधन गरौँ र हामी यो मुलुकलाई बचाउँ सबैभन्दा पहिले यो राष्ट्रियतालाई राष्ट्रलाई र राष्ट्रलाई बचाउनुपर्छ हामी एकजुट भइकन यति भन्दै म तपाईँहरूसित बिदा दिन्छु शेरबहादुरजीले त्यो भनेको होला उहाँलाई अब कसले कान भरेको छ मलाई थाहा छैन उहाँ किन त्यस्तो कुरा बोलिराख्नु भएको छ किन उहाँ संविधानको पक्षमा हुनुहुन्न मलाई आश्चर्य लागिरहेको छ आफैले बनाएको संविधान आफैले ल्याएको संविधान आफैले ल्याएको संसद त्यो पुनः त्यो त्यसको विपक्षमा उहाँ किन बोल्नुहुन्छ यसको यो यो चाहिँ हामीले चाहिँ उहाँसित नै हामीहरूले बसेर सोधपुछ गर्नुपर्छ हामीले मिटिङ राख्नुपर्छ त्यो हामी गर्छौँ तर यो गलत कुरा हो अहिले चुनाव अहिले संसदलाई मिचेर चुनाव जाँदाखेरि चुनावमा रक्तपात हुने सम्भावना छ शेरबहादुरजीलाई म सतर्क गर्न चाहन्छु उहाँ ओलीजीको पक्षमा उभिएर मुलुकलाई अस्थिरतामा नलग्नुहोस् कसैलाई पनि प्रधानमन्त्री बन्नु छ मन्त्री बन्नु छ भने पार्लियामेन्टको पुनर्स्थापना गरौँ त्यसपछि तपाईँहरू नै प्रधानमन्त्री बन्नुहोस् 30 वर्षदेखि त तपाईँहरू नै बनिराख्नु भएको छ प्रधानमन्त्री तपाईँहरू नै सत्तामा हुनुहुन्छ फेरि सत्तामा आउनुहोस् न भइहाल्यो नि हामी आउँदैनौँ तपाईँहरू नै आइदिनुहोस् तपाईँहरूको लागि खुला गरिदिन्छौँ सपोर्ट गरिदिन्छौँ तर संसद नभएको बेलामा अहिले चुनावमा जान्छु र चुनाव भएन भने के हुन्छ चुनाव भएन भने के अवस्था हुन्छ नेपालको तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न त्यसले गर्दाखेरि यो लाइनमा हामीहरू कुनै हालतले पनि हामी त्यसलाई चुनाव गराउने पक्षमा अहिले चुनाव गराउने पक्षमा हामी छैनौँ समयभन्दा पहिले चुनाव गराउने पक्षमा पनि हुनु कुनै एकदम ठुलो प्रजातन्त्रवादी होइन यो हामी हाम्रो संविधान हामीलाई चाहियो यो संविधानलाई टेकेर हाम्रो पार्लियामेन्टको पुनर्स्थापना हुनुपर्छ त्यो नै प्रजातन्त्रवादीको सोच हुनुपर्छ त्यो हो प्रजातन्त्रवादीले सोच्नुपर्ने चुनावमा जानु भन्ने नै मलाई गलत लागेको छ चुनावमा जानु भन्ने नै मलाई डर लागेको छ यसमा के छ रहस्य भनिकन मलाई एकदमै शङ्का छ त्यसले गर्दाखेरि पार्लियामेन्टको पुनर्स्थापना हुनुपर्छ पार्लियामेन्टको पुनर्स्थापना भएपछि अनि छलफल गरौँला चुनावमा जाने नजाने हुनुपर्छ भनिराख्नु भएको छ चुनाव किन हुनुपर्छ मलाई भन्नुहुन्छ मलाई थाहा छैन अहिले संविधान हामीले भनौँ न अहिले हामीले बनाएको जुन संविधान छ त्यो नै विघटन गरेर त्यसलाई उल्लङ्घन गरेर प्रधानमन्त्रीले त्यसलाई डिजल्भ गरेर पार्लियामेन्टलाई डिजल्भ गर्नु हो होइन धेरैले उहाँलाई सुझाव दिँदा दिँदै पनि प्रधानमन्त्रीले त्यसलाई डिजल्भ गरेर यसरी एकलौटी सबै कुरा गर्न खोजेको बेलामा उहाँले प्रधानमन्त्रीलाई साथ दिएर चुनावमा जानुपर्छ भन्नु चाहिँ नि मलाई लाग्छ त्यो त्यसलाई चाहिँ नि हामी त्यसलाई मान्दैनौँ त्यसलाई त्यो चाहिँ नि गलत निर्णय हुन्छ त्यसलाई चाहिँ कुनै हालतले पनि हाम्रो हामी म त मान्दिनँ मलाई केही लोभ छैन लालच छैन केही पाउँला भन्ने पनि छैन म कुनै हालतले पनि त्यो मान्दिनँ पार्लियामेन्टको पुनर्स्थापना हुनुपर्छ अब सुन्नुहोस् त्यो विषयमा पछि हामी छलफल गरौँला सबैभन्दा पार्लियामेन्ट चाहियो र एउटा कुरा हेर्नुहोस् एउटा कुरा म के देखिराखेको छु भनेदेखि यो गिरगिटी जस्तो रङ बदल्ने प्रधानमन्त्रीलाई म पत्याउन सक्दिनँ अब म उहाँको बोली उहाँ गिरगिटी जस्तो रङ बदलिनुहुन्छ कहिले निलो कहिले रातो कहिले पहेँलो कहिले हरियो त्यस्तो बोल्ने त्यो रङ बदलिराख्ने बार बार आफ्नो विचार बदलिराख्ने बार बार आफ्नो सिद्धान्त बदलिराख्ने खालि त्यो बोलेको भरमा चाहिँ नि म जान्न है बोलेको भरमा म जान्न र भारतसित हामी वार्ता गर्छौँ
हामीले यत्रो दलहरु छौ सबै मिलेर वार्ता गर्छौ ओलीजीले मात्रै वार्ता गरेर हामीहरुलाई अब विश्वास हामीले गुमाइसकेका छौ त्यसले गर्दा खेरि जे गर्ने हो सबैजना मिलिकन गर्नुपर्छ सहमति सहकार्य एकता नगरीकन एक्लै म गर्छु म खान्छु एक्लै मैले सबै गर्न सक्छु एकदम ठुलठुलो कुरा गरेर राष्ट्रवादी कुरा गरेर मान्छेलाई जनतालाई ठग्ने काम चाहिँ नगरियोस् त्यसमा हामीहरु पत्याउँदैनौ कुनै हालतले पनि अब हामीहरु पत्याउन सक्दैनौ पत्याउने कुनै आधार छैन त्यसले गर्दा खेरि पार्लियामेंट को पुनर्स्थापना हुनुपर्छ पहिले त्यसपछि हामी चुनावमा जाने नजाने सबै दल बसेर हामी निर्णय गर्छौं के गर्ने भनिकन जे देशको लागि देशको हितको लागि देशको लागि जे राम्रो हुन्छ हामी त्यही गर्छौं धन्यवाद अब प्रधानमन्त्रीको अब राजनीतिक निर्णय नेपाली कांग्रेसले राजनीतिक निर्णय लिनुपर्छ भन्ने मलाई लाग्छ र सबै दलहरू बसेर नेपाली कांग्रेस मात्र हैन सबै दलहरू बसिकन सबै समाजका हरेक व्यक्तिहरू है हरेक भनौँ न नागरिक समाज र बुद्धिजीवीहरू सबैसित छलफल गरिकन हामी चाहिँ आन्दोलनमा लाग्छौँ हामी कुनै हालतले पनि संसदको पुनर्स्थापना हुनै पर्छ अदालतले मलाई विश्वास छ अदालतले संसदको पुनर्स्थापना गर्छ किनभने अदालत एउटा इन्डिपेन्डेन्ट विचार ठाउँ हो त्यो इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो उसको विचार ऊ कसैसित प्रभावित भएर गर्यो निर्णय भने हामीले थाहा पाइहाल्छौँ तर मलाई लाग्दैन ऊ प्रभावित भएर कसैको विचार लिन्छ उसले जे ठिक हो जे सही देख्छ उसले गर्छ भन्ने मलाई पुरा विश्वास छ यो सबै दलहरू बसेर यी सबै जति पनि हाम्रो भारतसित जति पनि हाम्रो विवादहरू छन् जति पनि हाम्रो भारतसित भिन्न मतहरू छन् विवादहरू छन् त्यो सबै दलहरू बसिकन सल्लाह गरेर गर्नुपर्छ देशको हितमा नै गर्ने हो हामी देशकै हित सोच्ने सोचेर हिँड्ने मान्छे हो हामी गिरगिटी जस्तो रङ बदलिने मान्छे पनि होइन त्यसले गर्दाखेरि हामी आफ्नो हाम्रो आफ्नो सिद्धान्त छ हाम्रो आफ्नो सोच छ हाम्रो आफ्नो अडान छ हामी त्यसमा रहन्छौँ तर उहाँले एकलौटी केही पनि गर्छु भनेर उहाँ गर्न सक्नुहुन्न यो खालि जनतालाई एउटा भनौँ न फेरि भ्रममा पार्ने काम मात्रै हो यो चाहिँ मैले यता गरेको हो अब मानेन भन्ने हो तर कुनै पनि संसद नभइकन कुनै काम पनि लिगली प्रधानमन्त्री हुनु पर्यो उहाँ अहिले प्रधानमन्त्री एउटा काम चलाउ प्रधानमन्त्री हुनुहुन्छ काम चलाउ प्रधानमन्त्रीले गरेका कुनै निर्णय पनि हामीलाई मान्य हुँदैन भारत सम्बन्ध नेपालले सबैसित राम्रो सम्बन्ध राख्नुपर्छ हेलो नेपालको सम्बन्ध भारतसित राम्रो सम्बन्ध हुनुपर्छ हामीले राम्रो सम्बन्ध विस्तार गर्नुपर्छ भारतसित र हामीले आफ्नो मुलुकलाई जे निर्णय गर्दाखेरि पनि आफ्नो मुलुकको हित हेरिकन निर्णय गर्नुपर्छ त्यसको अर्थ यो होइन कि हामीले सम्बन्ध बिगार्ने छिमेकीहरूसित हाम्रो राम्रो सम्बन्ध हुनैपर्छ किनभने लङ टर्म हाम्रो छिमेकीहरू नै हाम्रो लागि भनौँ न काम आउँछन् दुःख सुखमा हरेक समयमा छिमेकीहरूसित हामीले चाहिँ नि काम गर्नुपर्ने हुन्छ सङ्कट आएको बेलामा पनि राम्रो कहिलेकाहीँ झगडा होला कहिलेकाहीँ विवादहरू होला तर त्यसलाई मिलाउँदै जानुपर्छ त्यो विवादलाई राखिराख्नु हुँदैन र हाम्रो भारतसितको सम्बन्ध राम्रो गर्दै हामीले लिएर जानुपर्छ र भारतसितको सम्बन्ध नराम्रो छैन नेपालको हाम्रो सम्बन्ध छ यसलाई अझै स्ट्रेन्थन गर्नुपर्छ यो चाहिँ नि सबैजना मिलिकन सबै दलहरू मिलिकन हामीले चाहिँ नि सम्बन्ध बनाएर राम्रो सम्बन्ध बनाएर सही ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ र सहमति सहकार्य र एकतालाई हामीले बिर्सिनु हुँदैन सहमति सहकार्य एकता गर्ने बेला आएको छ सबै दलहरू एक ठाउँमा उभिनुपर्छ एक ठाउँमा आउनुपर्छ र सबै दलहरू मिलेर अगाडि बढ्नुपर्छ सहमति सहकार्य एकता हुनैपर्छ जय नेपाल हामीहरूसित हेर्नुहोस् अहिले पार्लियामेन्ट छैन हामीले आवाज उठाउने भनेको पार्लियामेन्टमा हो अब हामीहरू आन्दोलनमा गइरहेका छौँ अहिले फेरि अर्को समस्या आइलाग्यो होइन आन्दोलनमा गइरहेको छौँ हामी अब आन्दोलनबाटै हामी चाहिँ हाम्रो आवाज पनि उठाउँछौँ हाम्रो सङ्गठनलाई पनि बलियो बनाउँछौँ नेपाली काङ्ग्रेस भनेको एउटा गुटको मात्रै होइन एउटा ठुलो पार्टी हो र हाम्रो त्रुटिहरू नभएको होइन त्रुटिहरू भएका छन् त्यो त्रुटिहरूलाई पनि हामी संशोधन गर्दै अगाडि बढ्छौँ
र हाम्रो भूमिका एकदमै तेजिलो हुन्छ, एकदम गति लिने छ हाम्रो भूमिकाले, र नेपाली कांग्रेस जनताको बीचमा अहिले पनि एकदम पपुलर छ। नेपाली अहिले चुनाव भयो भने साँच्ची भन्नु भने नेपाली कांग्रेसले अत्याधिक बहुमत पनि ल्याउँछ नेपाली कांग्रेसले, तर हामीले हामी पहिले चाहिँ संसदको पुनर्स्थापना चाहन्छौँ, हाम्रो संविधानलाई हामीले फेरि एक्टिभेट गर्न चाहन्छौँ, र हामीले हाम्रो त्रुटिहरू पनि छन्, त्रुटिहरू नभएको होइन, त्यो त्रुटिहरूलाई अब आउने हाम्रो अब आउने जुन अधिवेशन हुन्छ पार्टीको अधिवेशन, त्यो अधिवेशनबाट हामी सच्याउनेछौँ, हामी नयाँ नेतृत्व दिनेछौँ, र त्यहाँबाट हाम्रो त्रुटिहरू सबै सच्याउँदै नेपाली काङ्ग्रेस अगाडि बढ्नेछ।